अखिल भारतीय नेवार संगठन मिरिक अञ्चलको आयोजनामा गुन्ही पुन्नी पर्व पालन गरियो। यस अवसरमा कृष्णनगर स्थित भेङदेङ स्थानमा पूजा अर्चना गरेपछि लाखे नृत्यको साथमा एउटा र्यालीको पनि आयोजना गरिएको थियो। उक्त र्याली मिरिक कृष्णनगरबाट फुलबारी परिसर हुँदै बजारको परिक्रमा गरेपछि त्यहाँको अगम सिंहगिरी प्रेक्षगृहमा आएर समापन भयो भने सोही प्रेक्षगृहमा दोस्रो चरणको कार्यक्रम सम्पन्न भयो। कारणले यसरी क्वाटी खाने गरिराखेको। अब भन्नु पर्दा यसको स्तर तीन किसिमको हुन्छ। के हो यो चाहिँ? अब व्यवहारिक भौतिक मतलब चाहिँ गुण अन्तरको स्तर भयो भनेदेखि यसमा मन सम्बन्धी हुन्छ, बुद्धि सम्बन्धी हुन्छ। यसरी आआफ्नो बुद्धि मन भिन्न भिन्न प्रकारको भएको हुनाले यो व्याख्या त अरेकौँ किसिमको हुनसक्छ। तर वास्तविकता बुझ्ने हो भनेदेखि यो तिनवटा ताप जुन चाहिँ आदि भौतिक भन्छ, आदि दैविक भन्छ, आध्यात्मिक भन्छ, यो तिनवटा तापले जो सताइराखेको छ यो तिनवटा ताप निवृत्ति गर्नुको लागि एकदमै चाहिँ देवताको पूजा नगरिकन अर्थात् आत्मदेव भगवान्लाई आफू भनेर नजानेसम्म यो निवृत्ति हुँदैन भने अर्को दुःख आउँछ, अर्को दुःख निवृत्ति गर्ने अर्को दुःख आउँछ। यसरी दुःख र सुख र जन्म र मरणको चक्रबाट छुटकारा कहिले पनि पाउन सक्दैन। पूर्णिमाको अवसरमा अवसर पारिवरी हाम्रो यो नेवार जातिको एउटा पर्व हो र हामीले भेङदेङको आयोजनमा हामीले आज पार्टी मनायौँ र भेङदेङ पर मन्दिर परिसरमा हामीले हाम्रो कुलदेउता इष्ट देवतालाई पूजा अर्चना गरे पश्चात त्यहाँनिर हामी लाखे नृत्य गऱ्यौँ। लाखे नृत्य मिरिक बजार परिक्रमा गरे पश्चात हामी यहाँ हलमा आयौँ र हलमा आएर हामीले स्टुडेन्ट्स जसले चाहिँ 80% योपालि सिबिएसई र आइसिएसईमा 80% माथि ल्याएको छ उहाँहरूलाई हामीले सम्बर्धना जनायौँ। साथै जुन जुन नेवारहरू एउटा उच्च पदमा पुग्नुभएको छ उहाँहरूलाई हामीले सम्बर्धना जनाउने कार्यक्रम हामीले गर्यौँ। रक्षाबन्धन पर्वको अवसरमा आज जिटिए कार्यकारी सभासद तथा सोनदा पच्याङ समष्टि सभासद अनोज थापालाई प्रजापति ब्रह्मकुमारी ईश्वरीय विद्यालय सोनदाका ब्रह्मकुमारीहरूले राखी बाँधिदिए। विद्यालयमा आयोजन गरिएको रक्षाबन्धन कार्यक्रममा ब्रह्मकुमारीको सदस्यहरूले रक्षाबन्धनको वास्तविक महत्वबारे जानकारी दिए भने सभासद अनुज थापाले पनि माइतीको रक्षाको कामना गरेर यस प्रकार सौहार्दपूर्ण वातावरणमा कार्यक्रम नै आयोजना गरेर राखी बाँधिदिएकोमा खुसी साथै आभार पनि व्यक्त गरे। आपके जीवन का लक्ष्य है दुआएं देना और दुआएं लेना। ताली
जस्ते आज रक्षाबंधन कतिले हिज मनाउनु भयो कतिले आज मनाउनु भयो है त रक्षाबन्धनको दिनमा चाहिँ अब आफ्नो दिदीले भाइलाई राखी बाँधिदिनुहुन्छ है कति बहिनीले दाजुलाई बाँधिदिनुहुन्छ अनि उहाँले के सम्झिनुहुन्छ भन्दा चाहिँ मेरो दादाले हमेसा मलाई रक्षा गर्नेछ है अनि साथसाथै फेरि के सम्झिनुहुन्छ दिदीले चाहिँ मेरो भाइले रक्षा गर्छ भनेर सम्झिनुहुन्छ है तर हेर्नुहोस् त कतिको त दाजुहरू टाढोमा हुन्छ है बहिनीहरूलाई केही आपत्ति आइपऱ्यो भने प्रब्लम्सहरू आइपऱ्यो भने त त्यहाँ टाढोबाट त तुरन्तै आउनु सकिँदैन है तुरन्तै रक्षा गर्नु त सक्नु हुँदैन अनि प्लस कसैको त भाइ त सानो हुन्छ भर्खरको है सानो कति 3 वर्षको हुन्छ कति भर्खरै काकको हुन्छ है अब दिदी चाहिँलाई के आपत विपद आइपरेपछि त भाइले त रक्षा गर्न सकिँदैन भनेपछि रक्षा चाहिँ कसले गर्नुहुन्छ त है स्वयं परमपिता परमात्मा जो सबका मालिक एक हुनुहुन्छ त उहाँले नै हामीलाई चाहिँ रक्षा गर्नुहुँदो रहेछ है र आजको दिनमा रक्षाबन्धन है जुन चाहिँ हजुरहरूले देख्नुहुँदैछ यो रक्षाबन्धन है त यो रक्षा भनेको चाहिँ एउटा डोर चाहिँ रहेछ हामी सबै आत्मा रहेछौँ अहिले हाम्रो शरीरभित्र आत्मा छ र त आँखाद्वारा देखिरहेछौँ है मुखद्वारा बोली हरेक कुरा गरिरहेको छौँ तर शरीरभित्र भएको आत्मै निस्केर गएपछि त हामी केही पनि गर्न सक्दैनौँ त्यो एउटा हड्डी मांसका पुतला भइगयो अघि त भन्नु त हाम्रो शरीरभित्र आत्मा छ र त हरेक कुरा गर्न सकिरहेको छौँ अनि जस्तो हाम्रो आत्मा एउटा जस्ट पोइन्ट अफ लाइट एउटा तारा जस्तै छ स्वयं आत्माको पिता परमपिता परमात्मा पनि एउटा पोइन्ट अफ लाइट हुनुहुन्छ जसमध्ये सबका मालिक एक हुनुहुन्छ विशेष आज जुन प्रकारले तपाईँहरूले म लगायत हाम्रो टिमलाई नै हाम्रो ओम शान्ति जो एउटा तपाईँको ईश्वरसित एउटा जुन तपाईँहरूको सम्बन्ध छ अनि यो आत्माको आवाज ले हाम्रो चेलीहरूले यहाँ जुन प्रकारले हामीलाई निमन्त्रण गर्नुभयो अनि रक्षाबन्धनको एउटा पाउन अवसरमा तपाईँहरूले हामीलाई रक्षाबन्धन लगाएर जुन प्रकारको माया देखाउनु भयो अनि यो माया हामी आजीवन हाम्रो हृदयमा राख्नेछौँ अनि तपाईँहरूलाई हाम्रो चेलीहरूलाई जुन प्रकारको समस्याहरू हुन्छ त्यो समस्यामा हामी जहिले पनि तपाईँहरूको अघि आएर तपाईँहरूको कुनै पनि खालको समस्यालाई अघि आएर तपाईँहरूको त्यो समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ र आज यो जुन मेरो यो आज रक्षाबन्धन मेरो यो दोस्रो हो ब्रह्मकुमारी यो जुन अब तपाईँको यो संस्थासित यो दोस्रो हो किनभने खरसाङमा पनि मलाई एकपल्ट बोलाउनु भएको थियो तर तपाईँहरूको जुन सादगी छ जुन सरलता छ जुन प्रकारको तपाईँहरूको चाहिँ बोलाइको टोन छ होइन एउटा सरलता सादगी स्वच्छता सायदै यो स्वच्छता यो सादगी यो सरलता चाहिँ समाजको प्रत्येक व्यक्तिमा आयो भने चाहिँ यो समाज अनि संसार भोलिदिनमा स्वर्ग हुनेछ तर अहिले समाज र संसार होइन यो संसारै हो किन भन्दाखेरि चाहिँ या राम्रा मान्छेहरू पनि हुन्छ नराम्रा मान्छेहरू पनि हुन्छ त्यही कारण चाहिँ यो संसार हो स्वर्ग होइन तर तपाईँहरूले जुन प्रकारको चाहिँ यो संसारलाई स्वर्ग बनाउने कोसिस गर्नुहुँदैछ यसको लागि तपाईँहरूको जुन तपाईँहरूले जीवन आफ्नो जीवनलाई पनि सरलता लिएर जीवनलाई अर्पण गर्नुभएको छ साँच्चै भोलिको दिनमा तपाईँहरूको यो भावनाले यो समाज र संसार परिवर्तन हुनेछ